सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। मोक्ष पाइने एकमात्र उपाय हो ब्रह्मबोध। मोक्ष पाइने एकमात्र उपाय हो ब्रह्मबोध। यस्तो हामी संसारका सबैले ब्रह्मबोध पाउन सक्छौं योग वासिष्ठ ग्रन्थको आधार। योग वासिष्ठ ग्रन्थको आधार योग वासिष्ठ हो महारामायण ग्रन्थमा भएको कुरा। विश्वगुरु, विश्वको सर्वोच्च गुरु जो महामुनि वशिष्ठ हुनुहुन्छ, उहाँले यो त्रेता युगमा दशरथ पुत्र श्री रामचन्द्रज्यूलाई मोक्षको उपाय, मोक्षको एकमात्र उपाय ब्रह्मबोधको बारेमा बताउनु भएको छ। यो बताउनु भएको उपदेशको संग्रह योग वासिष्ठमा अर्थात् महारामायणमा हामीले यति बेला पनि पाउन सक्छौं। त्यो जो एकमात्र उपाय हो, मोक्ष पाइने उपाय जो ब्रह्मबोध हो। ब्रह्मबोध माने साक्षात ब्रह्म रूपले अनुभव गरेर, ब्रह्मलाई भिन्न रूपले होइन कि ब्रह्मलाई अभिन्न रूपले, अभेद रूपले, ब्रह्म रूपले नै अनुभूति अर्थात् अनुभव गरिरहनु स्वतः सधैँ। यस्तो सम्भव छ योग वासिष्ठ ग्रन्थबाट। जसरी दशरथ पुत्र श्री रामचन्द्रज्यूले योग वासिष्ठबाट अर्थात् महामुनि संसारको सर्वोच्च गुरु वशिष्ठबाट जो ब्रह्मबोधको उपाय बताउनु, ब्रह्मबोधको उपाय जो सुन्नुभयो, जो बुझ्नुभयो, जसलाई लिनुभयो, त्यसलाई संसारका हामी सबैले पनि त्यसलाई हामीले सजिलै लिन सक्छौं। र जसरी श्री रामचन्द्रज्यूले ब्रह्म साक्षात्कार गर्न सक्नुभयो, राज विश्वमा त्रेता युगमा जस्तै अझ बढी प्रसिद्ध रूपमा हामी पाउँछौं। यही ब्रह्मबोधको कारण, ब्रह्म साक्षात्कार गर्नुको कारण त संसारका हामी पनि, संसारका हामी सबै पनि सोही मोक्ष एकमात्र उपाय भएको जो योग वासिष्ठ ग्रन्थ हो, जसरी गुरुले उपदेश दिनुभयो त्यही प्रकार हामीले लिएर हामी पनि यही जीवनमा वर्तमानमै ब्रह्मबोध गरेर ब्रह्ममा स्थिति बनाउन हामी सक्छौं। यस्तो अवसर छ। अब यो उपदेशको प्रकार के छ भन्ने सन्दर्भमा जो योग वासिष्ठको सार सर्वस्व, जो ज्ञान वासिष्ठ सार हो, यो सर्वोच्च उपदेश हो, जसको सिद्धान्तबाट धेरै उपनिषदहरू पनि बनेका छन्। त्यस्तो जो हो ब्रह्मबोध, ब्रह्मबारे जो उपदेश हो, त्यसबारेमा महामुनि वशिष्ठले जो भन्नुहुन्छ, उहाँले भने अनुसार
को व्याख्या के छ भने यो जो ब्रह्म वस्तु छ, ब्रह्म भनेको चैतन्य वस्तु, ब्रह्म भनेको स्वयं प्रकाश वस्तु। यो जो ब्रह्म हो यो हो सनातन, सबैको यथार्थ स्वरूप, परिपूर्ण स्वरूप, एक अद्वितीय स्वरूप, आनन्द रूपले रहेको स्वरूप। यस्तो जो हो यसबारेमा भन्नुहुन्छ। जो उपदेश वाक्य छ त्यो दुई हिस्सामा बाँडिएको छ। प्रथम उपदेश के छ भने ब्रह्मको बारेमा मात्रै वर्णन छ। जस्तो ब्रह्म एक हो, ब्रह्म एक अद्वितीय हो, ब्रह्म परमार्थ सत्य हो, सधैँको सत्य हो, यो सधैँ सधैँ छ। यो जो वस्तु छ योभन्दा दोस्रो वस्तु कुनै कहीँ केही वास्तवमा छँदै छैन। यस्तो जो वस्तु हो, जो सदाकालीन वस्तु हो ब्रह्म, जो स्वयं प्रकाश हो, जो सच्चिदानन्द हो, जो चैतन्य वस्तु हो, यही हो सदाकालीन सधैँ एकनासले परिपूर्ण रूपले रहिराखेको वस्तु, यो संसारका सबैको हृदयभित्र रहिराखेको छ ब्रह्म भन्ने वस्तु। यसरी प्रथम वाक्यको पहिलो हिस्सामा यसरी बताउनुहुन्छ। अर्थात् ब्रह्मदेखि बाहेक कहीँ केही छैन, केवल ब्रह्म मात्रै हो, सबैको यथार्थ स्वरूप ब्रह्म हो, यो परिपूर्ण हो, सनातन हो। अब दोस्रो हिस्सा, उपदेशको दोस्रो हिस्सा के छ भने यही जो ब्रह्म हो यो ब्रह्ममा जसरी मणिमा चमक खडा हुन्छ, चमक माने चम्कने, जसरी मणिमा चमक खडा हुन्छ त्यसरी यो सर्वात्मक एक ब्रह्म स्वरूपमा आभास खडा हुन्छ। आभास अर्थात् ब्रह्म जस्तै, ब्रह्म होइन तर ब्रह्म जस्तै खडा हुन्छ। जस्तो मणिको चमक, त मणि त होइन तर मणिबाट उत्पन्न हो, मणिमा देखिएको, मणिको चमक जस्तै ब्रह्ममा आभास खडा हुन्छ। यो आभासको नाम जगत हो। यो जगत जो छ यो दुई प्रकारले रहेको छ, भित्री रूपले र बाहिरी रूपले। भित्र म रूपले रहेको छ, यो हामी सबैले म भन्छौँ, अहम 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 भन्छौँ। यो जगतको भित्री हिस्सा हो। एउटा बाहिरी जगत, यसरी जगत दुई हिस्सामा रहेको छ। जगत भनेको यही दुई हिस्सा मात्रै हो, भित्र म रूपले रहेको छ, बाहिर जगत रूपले रहेको छ। र यो आभास हो, फेरि ब्रह्ममा देखिएको आभास हो। ब्रह्म सक्कली हो भने यो आभास नक्कली हो, ब्रह्म सक्कली हो भने जगत नक्कली हो। किनभने नक्कलीको स्वभाव हो सदा सदा रहिरहँदैन, जगत सधैँ रहिरहँदैन, म भाव जगत भाव सधैँ रहिरहँदैन, त्यसैले नक्कली हो। तर सक्कली सधैँ रहिरहन्छ। सक्कली हो ब्रह्म, सच्चिदानन्द, चैतन्य वस्तु। वेदान्तले ब्रह्मलाई शिव भनेको छ। यो सदाकालीन हो ब्रह्म, त्यसैले सक्कली हो। अब यो जो सक्कली ब्रह्ममा हो, ब्रह्ममा जसरी मणिमा चमक खडा हुन्छ त्यसरी एक सर्वात्मक ब्रह्ममा आभास रूपले जगत खडा हुन्छ। जगतको दुई हिस्सा छ, भित्र म भाव, भित्र रूपले रहेको म भाव र बाहिरी जगत रूपले रहेको। यसमा पुरापुर सत्यता बुद्धि हुन आउँछ। अब आभास जो जगत हो अब साँच्चै साँच्चै अनुभव हुन आयो। म भनेको साँच्चै हो, जगत भनेको साँच्चै हो। अब ब्रह्म बिर्सियो, आफू ब्रह्म हो, ब्रह्मबाट आएको जगत भन्ने बिर्सियो। अब जगत मात्रै, भित्र र बाहिर रूपले, दुई रूपले मात्रै, एकदम सत्य रूपमा, परिपूर्ण रूपमा। यद्यपि यो आभास हो, यद्यपि यो छाया हो, तर सत्य रूपमा अनुभव भइरहेको। र म खास हुँ र जगत पनि खास हो, सत्य हो।
यसरी म र जगत भावमा आइएको हुन्छ। यही हो परिपूर्ण यो जो जगत छ, जगत भनेको यो म भाव र जगत भाव दुई भागमा रहेको छ। र ज्यादै सत्यतामा यस्तो बुद्धि भइराखेको छ। तर यति बेला म ब्रह्म हुँ, मेरो मूल स्वरूप ब्रह्म हो भन्ने कुरा बिर्सियो। अब त म र जगत भाव मात्रै। यही अवस्थामा भगवान् वशिष्ठले के भन्नुहुन्छ भनेदेखि जो मूल वस्तु जसलाई अधिष्ठान भनिन्छ त्यो अधिष्ठान वस्तुलाई स्मरण गर्यो भने अब यो आभास रूप जो म भाव र जगत भाव हो, अर्थात् दृष्टान्तमा भनिएको छ म मर्न आँटेँ, म मर्न लागेको छु, म मर्न आँटेको छु। दृष्टान्तमा म माने भित्री भाग भयो, मर्न आँटेको छु भनेको बाहिरी भाव भयो, जगत भाव भयो। अब यो जो छ आभास छ। तर भगवान् वशिष्ठ भन्नुहुन्छ जब यो आभासलाई आभास हो भन्ने जानेर यसको अधिष्ठान जो ब्रह्म हो आफू, ब्रह्म हो सत्य भनेर यसरी ब्रह्म भाव हुने बित्तिकै जो मर्न आँटेको छु भन्ने जो भाव हो यो भाव चाहिँ हट्न जान्छ। जो अत्यन्त डर रूपले रहेको जो स्थिति हो यो स्थिति हट्न जान्छ। यो डरको स्थिति हट्न जान्छ। किनकि मूल स्वरूप ब्रह्ममा अधिष्ठान रूपले आफू ब्रह्म हो भनेर यसरी ब्रह्ममा परिणति भएपछि, ब्रह्म भावमा रहेपछि यो आभास म भाव र यो जो छ जगत भाव यो चाहिँ रहँदैन। यसरी चाहिँ नि यसमा हेतु के भने कारण के भनेदेखि यो म भाव जो सूक्ष्म रूपमा रहिराखेको छ, जगत दुई भाग हटाइदिएपछि यो आभास जानेपछि म भाव हटाएपछि अनि जगत भाव पनि स्वतः हट्न जान्छ र केवल अधिष्ठान ब्रह्ममा आफू बुद्धि हुन जान्छ। यसरी ब्रह्ममा स्थिति भएपछि के हुन्छ भने यद्यपि जगत शरीर प्रारब्ध अनुसार अनुभव होस् देखियोस् तापनि यसले आफूलाई कुनै सत्यता बुद्धिको अनुभव हुँदैन। यथार्थ सत्य त ब्रह्म भाव भयो, ब्रह्म परिणति भयो। ब्रह्म भनेको भगवान् भाव हो, परमात्मा भाव हो, शिव भाव हो, सच्चिदानन्द भाव हो। यस्तोमा आफ्नो स्थिति भएपछि अनि यो जगत भाव आभासपट्टि चाहिँ नि दृष्टि जाँदैन, देखिए तापनि यसमा सत्यता बुद्धि हुँदैन र यसले कुनै असर पार्न सक्दैन। तर यहाँ के छ भन्दाखेरि मूल जो स्वरूप छ त्यसलाई बिर्सिएर आभास जो छ म भाव र जगत भाव यसलाई साँचो मान्यो भने फेरि यो अत्यन्त साँचो रूपमा रहिरहन्छ। किनभने ब्रह्मस्वरूपलाई त्यो बिर्सियो, जगत भावमा मात्रै रहिराखियो। तर यस्तो भए तापनि जो वास्तविक जो अधिष्ठान ब्रह्म हो यो अधिष्ठान ब्रह्मलाई आफू भावमा लिइराखेपछि र यो जो म भाव र जगत भाव आभास हो, यथार्थ होइन, आउने जाने हो, मिथ्या हो भनेर यसरी चाहिँ नि दृढ ज्ञान भएपछि, दृढता परिपक्व भएपछि, यसको मजबुत संस्कार बसेपछि के हुन्छ भनेदेखि यो जो म भाव र जगत भाव जो आभास छ यसमा सत्यता बुद्धि सधैँको लागि नष्ट हुन्छ र जो अधिष्ठान जो ब्रह्म हो, जो सच्चिदानन्द हो, जो चैतन्य वस्तु हो, यसमा मात्रै आफू बुद्धि, सत्यत्व बुद्धि, सदाकालीन बुद्धि र सधैँको लागि स्वतः स्थिति हुन जान्छ। यसरी स्वतः ब्रह्म रूपमा स्थिति जो हुनु हो, यसरी जो रहिरहनु हो यसलाई भन्छ ब्रह्मबोध। ब्रह्ममा स्थिति, ब्रह्मबोध रूपले रहिरहनु यो हो परिपूर्णता, सधैँको लागि परिपूर्णता, मुक्ति, आनन्दै आनन्दमा अमर रूपले सदाकालको लागि स्थिति। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि